मान्छेका अनेकौं विचारहरू हुन्छन् त्यसमध्ये एकजनाले के सोध्नु भएको छ भने गर्मी मौसममा चाहिँ कस्तो खालको सेक्स पोजिसन गरियो भने चाहिँ आफूलाई त्यति धेरै गर्मी महसुस नहुने पसिनाको च्यापच्याप नहुने झन्झटिलो नहुने यो गर्मीले वाक्क बनायो यस्तो बेलामा पनि मन त लाग्छ तर कुन कुन पोजिसन गर्दाखेरि चाहिँ सहज हुन्छ भनेर सोध्नु भएको छ। त्यसैले आजको भिडियो के विषयमा छ भने गर्मी मौसममा कस्तो खालको सेक्स पोजिसन अथवा आसन गर्ने त भन्ने विषयमा हुनेछ। भिडियोलाई पुरै हेरेर साथ दिनु होला। ममता डट लैलो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो च्यानलबाट कहिलेकाहीँ काम जिज्ञासुका भिडियोहरू आउँछन्, राम्रो लाग्छ भने हेर्नु होला। डिस्क्रिप्सनमा अरु च्यानलहरू पनि छन्, राम्रो लाग्छ भने हेर्नु होला भनेर नि बताउन चाहे। आफूभित्र भएका यौनका जिज्ञासाहरूलाई दबाएर नराख्नु होला। मैले विगत 4 वर्षदेखि यौनसँग जोडिएका कुराहरूको भिडियो लिएर आइराखेकी छु। तपाईहरुलाई राम्रो लाग्छ भने हेर्नु होला र मेरै मात्र भिडियो हेर्नुपर्छ, जबरजस्ती हेर्नुपर्छ भन्ने हामी कसैलाई पनि बाध्यता बनाएका छैनौं। राम्रो लाग्छ हेर्नुस्, हैन भने नहेर्नु होला। तर जानकारी लिन आवश्यक छ। सबैलाई थाहा भएको कुरा हो भन्नुहुन्छ, तर सबैलाई थाहा हुनु र सही कुरा थाहा हुनुमा धेरै फरक छ भन्दै आजको भिडियोको विषयतर्फ लाग्यौं है त। भिडियोको विषय के छ भने गर्मी मौसममा चाहिँ कस्तो खालको सेक्स आसन गर्ने भनेर सोध्नु भएको छ। जाडो मौसममा त अब सुन्नुभयो होला, जाडो मौसममा एक्लै भइयो, पार्टनर चाहियो अथवा जाडो मौसम एक्लै बिताउनु परिरहेछ, यस्ता थुप्रै कुराहरू सुनिरहनु भएको छ तपाईहरुले। त्यस्तै गर्मीमा चाहिँ के हुन्छ भने गर्मी मौसममा पनि मन लाग्ने, तर त्यो गर्मीले गर्दा तातोपनले गर्दा एकदम पसिनाले गर्दाखेरि चाहिँ अलि धेरै मजा नआउने। यस्तो बेलामा चाहिँ कस्तो खालको आसनहरू गरे भने चाहिँ राम्रो होला भन्ने कुराहरू मान्छेको मनमा जागिहाल्छ। त्यसरी नै गर्मी मौसममा चाहिँ कस्तो खालको सेक्स पोजिसन गर्ने त्यो बारेमा बताउँछु है त। पहिलो कुरा के बताउन चाहे भने गर्मी मौसममा एक त गर्मी हुन्छ, सबैलाई झ्याउ लागेको हुन्छ, इरिटेट लागेको हुन सक्छ। अब तपाईसँग त्यस्तै खालको वातावरण छ, एसी लगाउनु भएको छ, कुलर लगाउनु भएको छ, पंखा लगाउनु भएको छ भने त केही भएन। त्यसको व्यवस्थापन छैन भने अलि अप्ठ्यारो लाग्न सक्छ। त्यसैले सुरुवाती कुरा चाहिँ के गर्न चाहे भने गर्मी छ भने तपाईहरु टन्न पानी चाहिँ पिउनुस्, आफ्नो शरीरलाई पानी चाहिँ पुर्याउनुस्। गर्मी मौसममा पानीको कमी भइरहेको हुन सक्छ, पसिनाबाट बगिरहेको हुन सक्छ। त्यसैले तपाईलाई शीतल दिने खालका जस्तै वाटरमेलन, तरबुजा, खरबुजा अनि केरा, दही अथवा पानी के हुन्छ त्यस्तो कुराहरू चाहिँ तपाईले खाएर आफ्नो शरीरलाई शीतल दिन सक्नुहुन्छ। र दोस्रो नम्बरमा पर्छ तपाई कस्तो ठाउँमा आफ्नो पार्टनरसँग रमाउँदै हुनुहुन्छ अथवा कुन कोठामा हो, भुइँमा हो अथवा जंगलमा हो, कहाँ हो तपाईहरु त्यो गर्ने चाहिँ अथवा सम्भव गर्ने चाहिँ त्यस्तो वातावरणमा चाहिँ तपाईले पहिले ध्यान दिनुपर्छ। शीतल कतिको छ, हावा कतिको चल्छ, गर्मी कतिको छ, बिस्तारा कस्ता छन्। त्यसैले बिस्तारा छ भने सुतीको बिस्ताराहरू दसाउन सक्नुहुन्छ, तन्ना दसाउन सक्नुहुन्छ। पंखा छ भने चलाउन सक्नुहुन्छ। झ्याल छ अथवा पर्दा छ भने झ्याललाई हल्का खोल्न सक्नुहुन्छ, हावा पास गर्न सक्नुहुन्छ। एसीहरुको व्यवस्थापन छ अथवा कुलरको व्यवस्था छ भने तपाईहरुलाई त्यसको अब अप्ठ्यारो गाह्रोपन भन्ने चाहिँ भएन। त्यसैले आफ्नो बस्ने बिस्ताराहरू अथवा कोठाको माहौललाई पनि तपाईले शीतल चाहिँ त्यसरी गराउन सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ के आउँछ भने सम्भोग गर्नु अगाडि, अब सेक्स गर्नु अगाडि गर्मी महिनामा चाहिँ तपाईले आफ्नो शरीरलाई चिसो पानीले नुहाउन सक्नुहुन्छ। चिसो पानीले नुहाइसकेपछि चाहिँ शरीर एकैछिनका लागि चिसो हुन्छ अनि जब तपाई कार्यक्रम चलाउँदै हुनुहुन्छ त्यतिबेला चाहिँ शरीर बिस्तारै बिस्तारै तातेको हुन्छ। त्यसले गर्दा पनि तपाईलाई त्यति धेरै गर्मी नभएको हुन्छ। अब चाहिँ यो भिडियोको मेन कुरातर्फ लागौं है त। कस्तो खालको पोजिसनहरु गर्ने त। पहिलो नम्बरमा पर्छ स्पुनिङ पोजिसन। यसमा चाहिँ पुरुष र महिला दुवै एकैतर्फ फर्किएका हुन्छन्। उनीहरुको शरीरको अगाडिको भाग मात्र टाँसिएको हुन्छ। अगाडि अब महिलाको पछाडिको भाग, पुरुषको अगाडिको भाग टाँसिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ खासै कसैलाई गर्मी नभएको पाइन्छ। अर्को दोस्रो नम्बरमा पर्छ डगी स्टाइल पोजिसन अथवा त्यही डगी स्टाइल पोजिसन। यस्तो पोजिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पुरुष उठेको अथवा घोडाले टेकेर उभिएको, महिला पनि घोडाले टेकेर उभिएकी अथवा कस्तो हुन्छ डगी स्टाइल भन्ने बित्तिकै बुझ्नुभयो होला। त्यो पोजिसनमा उभिँदाखेरि चाहिँ अथवा गर्दाखेरि चाहिँ शरीर नटाँसिएको, हावा पास हुन पाएको हुनाले चाहिँ यस्तो पोजिसनमा पनि धेरै शरीर नटाँसिएको, त्यसैले गर्दा गर्मी नभएको, पसिना नआएको पाइन्छ। त्यसैले गर्मी मौसममा डग स्टाइल अथवा कुकुर शैली पोजिसन पनि अपनाउन सक्नुहुन्छ। तेस्रो नम्बरमा पर्छ काउगर्ल पोजिसन अथवा रिभर्स काउगर्ल पोजिसन। काउगर्ल पोजिसनमा महिला पुरुष तलतिर हुन्छ, महिला माथिबाट सक्रिय भएकी हुन्छन् भने महिलाको अनुहार र पुरुषको अनुहार दुवै एकाएक के हुन्छ एकअर्कोलाई हेरेको हुन्छ। रिभर्स काउगर्लमा चाहिँ पुरुष तलतिरै हुन्छ तर महिला चाहिँ आफ्नो पछाडिको भाग पुरुषको मुखतिर फर्काएर अथवा पिठ्युलाई आफ्नो पुरुषको भागतिर फर्काएर बसेकी हुन्छन् भने
उल्टे बसेकी हुन्छन्, रिभर्स काउगर्ल पोजिसन चाहिँ यस्तो भनिन्छ। यसमा पनि दुवैको शरीर टाँसिएको हुँदैन, त्यसैले गर्दाखेरि चाहिँ गर्मी कम भएको पाइन्छ। अर्को हुन्छ तपाईँहरू टेबल सेक्स अथवा उठेर गरिने सेक्स, यस्तो खालको गर्दा पनि दुईजनाको शरीर नटाँसिएको हुनाले, घस्रट नभएको हुनाले, त्यति धेरै तातोपन नभएको, पसिना नआएको, झ्याउ नलागेको हुनसक्छ। अब कुरो के आउँछ भने हामीलाई त मिसनरी पोजिसन मात्र मनपर्छ, महिला तलतिर पुरुष पाततिर भएको पोजिसन मात्र मनपर्छ, अरू मन पर्दैन, अरू त जान्दा पनि जान्दैनौँ, मेसो पनि पाउँदैनौँ भन्ने छ भने चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने मिसनरी पोजिसनमै महिलालाई आफ्नो टेबलमा राखेर, कुर्सीमा राखेर अथवा लोटस पोजिसन दुवैजना कमलको फुल जसरी यस्तो हुन्छ नि, त्यसरी बसेर यसरी पनि गर्न सक्नुहुन्छ। त्यसरी गर्दा पनि कम गर्मी हुन्छ। र अरू कुरा त मैले बताइसकेँ। अब पोजिसनको बारेमा बताएँ, डग स्टाइल पोजिसन, स्पुनिङ पोजिसन, टेबल पोजिसन भइहाल्यो, अनि काउगर्ल पोजिसन, रिभर्स काउगर्ल पोजिसन, यी पोजिसनहरू अपनाउन सक्नुहुन्छ। सेक्स गर्नु अगाडि तपाईँ पानी टन्न पिउन सक्नुहुन्छ। चिसो खालको शीतल दिने खालका दही अथवा अरू ड्रिङ्क्सहरू अथवा चिसो आफूलाई बनाउने शीतल खालका कुराहरू खान सक्नुहुन्छ। कोठाको वातावरणलाई मिलाउन सक्नुहुन्छ र आफू भुइँमा हो अथवा खाटमा हो अथवा केमा हो, त्यहाँ चाहिँ आफूले राम्रो खालको शीतल दिने खालको, धेरै नपोल्ने खालको कपडाहरू दसाउन सक्नुहुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहिँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, नमस्कार। मायालुले सम्झँदै गरे त हुन्थ्यो रिमै भेट, त्यसै मन नचोर बरीलाई, बिरहमा उडेकी चरीलाई दमौलीमा गेट। मायालुले सम्झँदै गरे त हुन्थ्यो रिमै भेट।